नमस्कार। कार्यक्रम साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा राष्ट्रिय रूपमा स्थानीय रूपमा चर्चामा रहेका केही विषयवस्तुलाई विषयको रूपमा उठान गर्ने गर्छौँ। त्यसो त पछिल्लो समय देशमा निकै रस्साकसीका साथ एउटा विषयवस्तु उठान भएको छ, जुन स्थानीय निर्वाचन। यति बेला राजनीतिक दलहरू स्थानीय निर्वाचनमा होमिसकेका छन्। आफ्नै ढङ्गले निर्वाचनमा होमिएका बेला नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका ठूला दलहरू आफ्नै ढङ्गले उभिएका छन्। त्यसो त केही दलहरू एक आपसमा गठबन्धन गर्दैछन् भने केही दलहरू एक्लै चुनावी मोर्चामा होमिएका छन्। साँच्चै यो चुनावमा कस्तो परिणाम आउला, विभिन्न किसिमले विश्लेषण गर्ने यो बेलामा खास गरी चुनावी परिणाम के आउला। नेपाली कांग्रेसले सरकारको लिडिङ गरिरहेको छ, जहाँ 5 वटा दलले गठबन्धन गरिरहेका छन् भने एक अर्कोतिर प्रमुख प्रतिपक्षी दलको रूपमा नेकपा एमाले छ। यति बेला नेकपा एमाले घेराबन्दीमा परिरहेको आभास मिलेको छ र त्यो चर्चा परिचर्चा पनि चलिरहेको छ। यही बेलामा नेकपा एमालेको चुनावी रणनीति के होला? आज हामी विशेष गरी नेकपा एमालेको चुनावी रणनीतिको बारेमा नेकपा एमालेका एकजना नेतासँग कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, नवलपुरका सह इन्चार्ज एवं युवा सङ्घका पूर्व महासचिव रविन्द्र अधिकारी हुनुहुन्छ। आज हामीले नेकपा एमालेको चुनावी तयारी कस्तो चलिरहेको छ, चुनावी रस्साकसी कस्तो चलिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यो बारेमा कुराकानी गर्ने प्रयास गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। आराम हुनुहुन्छ? आराम छ। चुनावमा होमिनु भयो? हजुर, हामी चुनावमा छौँ। नेकपा एमाले एक्लै चुनावमा होमिँदैछ, अर्थात् सरकारबाट बाहिर आउनु पर्यो, विभिन्न घटना परिघटनाहरू घटे नेकपा एमालेको जीवनमा। यो अवस्थामा चुनावमा होमिँदा यहाँले कस्तो अनुभूति गर्नुहुन्छ? होइन, नेकपा एमाले भनेको अहिले पनि संसदको, प्रदेशको र आम जनसमुदायमा प्रभाव छोडेको सबैभन्दा ठुलो राजनीतिक दल हो। डेफिनेटली हिजोको सन्दर्भमा केही अप्ठ्याराहरू हाम्रो पार्टीभित्र थिए नै, तर जुन घटनाक्रमहरू विकसित भएर आए, पार्टीभित्र देखिएका अनेक खालका श्रृङ्खला र कडीहरू टुट्दै गएको अवस्था रह्यो। त्यस पछाडिको परिवेशमा खास गरिकन गत असोजमा हामीले जुन विधान महाधिवेशन गऱ्यौँ, त्यसपछि हाम्रो पार्टी पूर्णतया पुरानो लयमा फर्किसकेको छ। हामीबाट केही बाहिर गएका शक्तिहरू, हाम्रा नेताहरू, केही कार्यकर्ताहरूको पनि हामीले क्षतिपूर्ति गरिसकेका छौँ। नेकपा माओवादीबाट उल्लेख्य सङ्ख्यामा हाम्रो पार्टीभित्र साथीहरू रहनु भएको छ। यहाँले विभिन्न सञ्चार माध्यमहरू मार्फत पनि सूचनाहरू सङ्ग्रह गर्नुभएको छ, सङ्कलन गर्नुभएको छ कि देशव्यापी रूपमा विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नेहरूको सङ्ख्या ठुलो सङ्ख्यामा छ। त्यो हजारको सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा हामीले अनुभूत गरिरहेका छौँ। त्यसो भएको हुनाले नेकपा एमाले आज पनि एउटा सशक्त र ठुलो पार्टी हो, जनताको व्यापक समर्थन रहेको पार्टी हो र हामीले विगतमा गरेका कामहरू जनताको बीचमा ऐना जस्तो छर्लङ्ग छन्। त्यसो भएको हुनाले नेकपा एमाले कमजोर भएको छैन, यसको शक्तिमा कुनै गिरावट आएको छैन र एउटा दिन प्रतिदिन सुदृढ पार्टीको रूपमा विकसित भएर गइरहेको छ। योसँग सचेत र सङ्गठित ठुलो कार्यकर्ताको पङ्क्ति छ, व्यापक जनताको समर्थन छ। त्यसो भएको हुनाले हामीले यो निर्वाचनमा सार्थक परिणाम ल्याउने कुरामा हामीले कुनै शङ्का चाहिँ। तर हिजो चाहिँ यहाँकै पार्टीमा रहेका केही महत्त्वपूर्ण नेताहरूले अर्को दल गठन गर्नुभएको छ र उहाँहरू कसरी हुन्छ एमालेलाई हराउने ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ। यो अवस्थामा पनि एमाले तपाईँले भने जस्तै परिणाम प्राप्त गर्न सक्ला भन्ने आधार त अब हेर्नुहोस्, कुरा के हो भन्नुहुन्छ भने नि, पार्टीभित्र कुनै पनि पार्टीभित्र विभाजन आउनु दुःखद कुरा हुन्छ। तर हाम्रो पार्टीभित्र जुन हिसाबले विभाजनले क्षति पार्छ भनेर आकलन गरिएको थियो, त्यो पूर्णतया असत्य साबित भएको छ। केही साथीहरू जानुभयो, त्यो एउटा दुःखद पक्ष त छँदैछ, तर त्यसलाई क्षतिपूर्ति गर्ने काम हामीले विभिन्न ढङ्गबाट गऱ्यौँ। एक। दोस्रो कुरा, उहाँहरू नेकपा एमालेलाई जसरी पनि हराउनुपर्छ, कमजोर बनाउनुपर्छ भन्ने जुन दुराशयका साथ आउनु भएको छ, त्यसले पनि हामीलाई थप ऊर्जा प्रदान गरेको छ।
किनभने किन सङ्गठित भयो त? नेकपा एमालेलाई हराउनु पर्ने, कमजोर बनाउनु पर्ने, यसलाई नाना थरीबाट तपाईँको चाहिँ घेराबन्दी गर्नुपर्ने कुरा किन भयो त भन्ने सन्दर्भमा हामीले गहकिलो ढङ्गले विश्लेषण गऱ्यौँ भने के पाउँछौँ भने नेकपा एमाले यो देशमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय मनोकांक्षा पुरा गर्नको निम्ति धेरै सकारात्मक कदमहरूलाई अगाडि बढाएको थियो। त्यसो भएको हुनाले यो एउटा जनतामा देखिएका निराशाहरूलाई एउटा सकारात्मक दिशातर्फ लैजाने र जनतामा देखिएका निराशाका कुराहरूलाई एउटा साकार रूप दिनको निम्ति जनतामा आशा जगाउने काम नेकपा एमाले गरेको थियो र बृहत्तर विकासको निम्ति नेकपा एमाले एउटा विकासको सम्भावनाको ढोका खोलेको थियो। त्यसो भएको हुनाले यसलाई घेराबन्दी गर्नुपर्ने कारण यस कारणले भयो कि हामी प्रगतिशील दिशामा अगाडि बढ्न चाहन्थ्यौँ र त्यो प्रगतिको दिशालाई अवरुद्ध गर्न गठबन्धनका नाममा यथास्थितिमा बस्नको निम्ति केही प्रयत्नहरू भएका छन्। यसले हामीलाई त्यति ठुलो खासै तपाईँको चाहिँ समस्या पार्ला भन्ने हामीले कस्तो देखियो भने राष्ट्रिय राजनीतिमा एकातिर 5 वटा दलहरू निर्वाचनमा छन्, अर्कोतिर एमाले एक्लै करिब एक्लै छ। यो अवस्थामा नेकपा एमाले जित्छ भन्ने आधार जनताले विश्वास गर्न सक्छन्, यो तपाईँलाई लाग्छ? होइन, मलाई बिल्कुलै विश्वास लाग्छ। किन लाग्छ भने अहिले हामीले हेरिरहेका छौँ गठबन्धनसँग जनताको कुनै आकर्षण हामीले देखिरहेका छैनौँ। किनभने गठबन्धनसँग कुनै एजेन्डा छैन। खालि एउटै मात्रै कुरा के छ भने नेकपा एमालेलाई कमजोर बनाउन कसरी सकिन्छ भन्ने दुराशय बाहेक तो गठबन्धनमा कुनै देखिँदैन, केही कुराहरू देखिँदैन। किनभने सङ्घीयताका पक्षधर पनि त्यही छन्, सङ्घीयता विरोधी पनि त्यही छन्, होइन? मधेसको तपाईँको चाहिँ मुद्दालाई पृथक ढङ्गले उठाइरहेका शक्तिहरू पनि त्यहाँ छन्, होइन? हिजो तपाईँको चाहिँ विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमबाट प्रभावित पारिएका र त्यो घटनाबाट प्रभावित भएका मानिसहरू छन्। कुनै राजनीतिक वैचारिक आधार बिनाको त गठबन्धनले मुलुकको कुनै निकास दिन सक्ने सम्भावना नै छैन। त्यो नेकपा एमालेको विकल्प हुनै सक्दैन। त हामी के भनिरहेका छौँ भने हामीसँग व्यापक कार्यकर्ताको पङ्क्ति छ। आज नेकपा एमाले श्रृङ्खलाबद्ध लयमा चलेको छ, कहीँ कतै गुटका गन्धहरू छैनन्। एकताबद्ध एमाले आज हामीले हाम्रो साथमा लिएर हिँडिरहेका छौँ। जनताको व्यापक समर्थन छ र नेकपा एमाले गरेका राष्ट्रियताका पक्षका कुराहरू, जनजीविकाका पक्षका कुराहरूलाई हामीले चाहिँ हेरिरहेका छन्, जनताले पनि हेरिरहेको छ। त्यसो भएको हुनाले यो मुलुकमा नेकपा एमाले एउटा विकासको सम्भाग शक्तिको रूपमा देखिएको छ र अत्यधिक मात्रामा जनताद्वारा मन पराइएको पार्टी हो। यसैले यसले गर्दाखेरिमा हामी चाहिँ विजयको नजिक। एउटा अर्को आरोप पनि छ नेकपा एमालेलाई कि 2/3 सरकार ढलाउने नेतृत्व चाहिँ नेकपा एमालेको अहिलेको नेतृत्व हो। 2/3 सरकार ढल्यो, आफूले प्राप्त गरेको बहुमतलाई बचाइराख्न सकेन, उपलब्धिलाई बचाइराख्न सकेन भन्ने आरोप छ। यो बिल्कुल ठिक छ। यसबारेमा फरक ढङ्गको बहस हामी चलाउन सक्छौँ। नेकपा गठन हुनु आफैमा एउटा ऐतिहासिक परिघटना थियो। हेर्नुहोस्, त्यसलाई जोगाउन विविध कारणले सकिएन। कमरेड प्रचण्डले आफ्नो गतिविधिहरूलाई पार्टी एकतालाई मजबुत बनाउने ढङ्गबाट अगाडि बढ्न चाहनु भएन। कमरेड माधव कुमार नेपाल, जसले सुरुदेखि नै पार्टीभित्र एउटा स्थायी गुटको सुरुवात गरेर त्यसलाई अगाडि बढाउनु भयो, त्यो पनि एकताको तपाईँको चाहिँ बरखिलाफमा थियो, त्यो भावनाको बरखिलाफमा थियो र समग्रतामा त्यो एकतालाई जोगाउने कुरा भन्दा पनि त्यहाँभित्र शक्ति आर्जन गर्ने र मूल नेतृत्वलाई अप्ठ्यारो पार्ने कामहरू माधव कुमार नेपाल र प्रचण्डजीहरूबाट भयो। त्यो एउटा दुःखद पक्ष थियो। तर हामीले त्यो एकताको मर्मलाई आत्मसात गर्न नसक्दाखेरिमा उत्पन्न भएका धेरै असरहरूलाई हामीले अन्दाज गर्न सक्नुपर्छ। र अर्को कुरा के पनि हो भने जसरी उहाँहरूले त्यो एकताको मर्मलाई बुझ्न सक्नु भएन, त्यही एकताको मर्मलाई बुझेका साथीहरू त नेकपा माओवादीबाट पृष्ठभूमिबाट आउनुभएका साथीहरू त नेकपा एमालेमा रहनुभयो नि। त्यस कारणले हामी के भनिरहेका छौँ भने नेकपा एमाले भनेको तात्कालीन नेकपाको निरन्तरता पनि हो र यो निरन्तर रूपमा पार्टी एकताको पक्षमा अगाडि बढेर जान्छ। पहिले हामीले एकताबद्ध रूपबाट हामीलाई सुदृढ बनाउन खोजिरहेका छौँ र यो सुदृढ कुराले नेपालको प्रगतिशील आन्दोलनलाई एउटा सकारात्मक दिशा दिन सक्छ भन्ने कुरामा हामी चाहिँ विश्वास लिएर। एउटा कुरा भनिदिनुहोस् न, नेकपा
मा भएका खास गरी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा जुन समन्वय भएको थियो, जुन एकता भएको थियो, त्यो एकता फेरि बिउजाउन खोजेको थियो यो बिचमा भनेर भनिएको छ नि। यहाँहरू त प्रत्यक्ष रूपमा त्यहाँ सहभागी हुनुहुन्छ, यसको बारेमा बताइदिनुहोस्। होइन, त्यसमा मैले कुनै सम्भावना देखिरहेको छैन। हेर्नुहोस्, हिजो पनि त्यो सम्भावनाभित्रको कुरा थिएन, किनभने नेकपा बन्नु एउटा ऐतिहासिक आवश्यकता थियो, त्यसलाई जोगाउन नसक्नु पनि एउटा कमजोरी रह्यो। तर अब कुरा कहाँनिर आएर देखियो भन्नुहुन्छ भने राजनीतिक हिसाबले सुस्पष्टता नभइकन, व्यावहारिक रूपमा एकले अर्कालाई राम्रोसँग नबुझिकन र हाम्रा केही साझा मुद्दाहरूको बारेमा हामी कन्भिन्स नभइकन गर्ने एकताहरू कहिलेकाहीँ चाहिँ फलदायी नहुन सक्दा रहेछन्। त्यसो भएको हुनाले अबका दिनहरूमा एकताको प्रक्रियामा गइरहँदाखेरिमा केही मोर्चागत अभ्यासहरू गरेर जानु उपयुक्त हुनेछ। केही सहकार्यका मुद्दाहरूलाई एकसाथमा बसेर काम गर्दाखेरिमा राम्रो हुनेछ। त्यसैले केही सैद्धान्तिक र केही तपाईँको वैचारिक सुस्पष्टताका बिचबाट अगाडि बढेर जान राम्रो हुनेछ। केही व्यावहारिक कुराहरूलाई पनि हामीले व्यवहारमा लिएर आएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। त्यसो भएको हुनाले अहिले नै तपाईँको चाहिँ दुईटा पार्टीको बिचमा एकता भइहाल्छ र त्यसले तपाईँको चाहिँ आन्दोलनलाई एउटा उत्पादनको एउटा प्रभावकारी रूपबाट अगाडि बढाउन सकिहाल्छ भनेर सोच्नु चाहिँ अलिकति अपरिपक्वता हुन्छ कि व्यवहारले त्यो कुरा चाहिँ सिद्ध गरेको हुनाले सिद्धान्त त यो कुरा ठिक छ, तर केही व्यावहारिक कुराहरूलाई हामीले चाहिँ अलिक गहनताका साथ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अनि खास गरी अहिले देखिएको जुन सिनारियो छ, यो सिनारियोमा गठबन्धन त बन्न सक्थ्यो होला नि, पार्टी एकता नभए गठबन्धन बन्न सक्थेन? होइन, हेर्नुहोस्, अब यसको लागि मलाई के लाग्छ भने जुन तितो अनुभवका साथ हामी आफ्नो आफ्नो ठाउँमा फर्क्यौँ, तत्कालमा तपाईँको चाहिँ सहकार्यमा जाने कुरा चाहिँ यो त्यति धेरै व्यावहारिक हुने देखिएको थिएन। बरु के हुन सक्थ्यो भने अब सुरुदेखि नै हाम्रा जुन अभिव्यक्तिहरू आए विभाजन भइसकेपछि, खास गरिकन माधव नेपालले प्रचण्डले जसरी नेकपा एमाले र त्यसको नेतृत्वप्रति छाडा ढङ्गले प्रस्तुतिहरू गर्नुभयो, त्यसले पनि एक खालको अप्ठ्यारो तपाईँको चाहिँ यो आन्दोलनभित्र सिर्जना गरेको हो। अब नसकिने कुरा थिएन, तर अब ती कुराहरू अलिकति समयको चापभित्र रहे र भर्खरै हामीले चाहिँ तपाईँको विभाजनको पीडा भोगेको अवस्थाभित्र रहे र भोलिका दिनहरूमा त्यस खालको सम्भावना रहँदैन भनेर भन्न सकिँदैन, रहन सक्छ र मोर्चागत रूपबाट गरिने अभ्यासहरूले पार्टी एकतालाई नजिक लिएर आउँछ। यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। केही समय अगाडि माधव नेपालले बोल्नु भएको थियो कि पार्टी फुटाउँदाखेरि जति बेला पार्टी अलग गरेर लिएर जानुभयो त्यति बेला भन्नुभएको थियो एमालेसँग स्थानीय निर्वाचनमा गठबन्धन हुन सक्छ, पार्टी मिल्ने भन्ने कुरा भन्दा पनि। तर अहिले आएर एमाले नचाहेको वा उहाँहरू आउन नचाहनु भएको के बुझ्नुहुन्छ उहाँले? होइन, अब यो दुवै कुरा छ। हेर्नुहोस्, यसमा के छ भने हामीले कम्युनिस्ट आन्दोलनभित्र क्षति पुर्याउने काम कमरेड माधव कुमार नेपालले गर्नुभयो भन्ने हाम्रो निष्कर्ष छ। किनभने पार्टीभित्रका असन्तुष्टिहरू पार्टीभित्र नै हामीले चाहिँ राख्नु पर्थ्यो र त्यसको समाधानका बिन्दुहरू पनि त्यहीँभित्र खोजिनु पर्थ्यो। नेपालको बलियो कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने कुरामा उहाँले जुन खालको एउटा अगुवाई गर्नुभयो त्यो इतिहासमा क्षम्य नहुने कुरा हो। हेर्नुहोस्, त्यसो भएको हुनाले उहाँप्रति हामी चाहिँ दृष्टिकोण त्यही हिसाबले हामीले अगाडि बढाएका छौँ र उहाँलाई पनि लाग्दो होला कि तपाईँको चाहिँ कमरेड केपी ओली, कमरेड अरू नेताहरू नेकपा एमाले होइन हाम्रा उचित मुद्दाहरूको सम्बोधन गर्न सकेन भन्ने उहाँहरूलाई लाग्दो होला। त मतलब के हो भने हामी दुवै अहिले चाहिँ तातो अवस्थाबाट गुज्रेको अवस्था हो अनि मिल्न सक्ने सम्भावना चाहिँ सम्भावना देखिएन। किनभने उहाँहरू नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति नेकपा एमालेको मूल प्रतिद्वन्दी शक्तिसँग नै सरकारमा सहभागी हुनुहुन्छ। त्यो धेरै घटनाक्रमहरू भए त्यसले एमालेलाई धेरै चोट पुर्यायो, धेरै घाटा पुर्यायो, अथवा व्यक्तिगत रूपमा उहाँलाई नै घाटा पुर्यायो होला, त्यो भविष्यले देखाउला। त्यसो भए नेकपा एमालेलाई उहाँहरूले घेराबन्दीमा पार्दैछौँ हामी, अब साइजमा ल्याइदिन्छौँ भनेर भनिराख्नु भएको छ नि। यो त हेर्नुहोस् कस्तो हुन्छ भने अब नेकपा एमाले भनेको एउटा ठुलो राजनीतिक शक्ति हो। हेर्नुहोस्, त्यो सबैले स्वीकार गरेको कुरा हो, हरेक हिसाबले ठुलो राजनीतिक शक्ति हो।
अब उहाँहरूले साइजमा ल्याउने भन्ने कुरा के हुन्छ भने उहाँहरू कमजोर हुनुहुन्छ र न गठबन्धन गर्नुभयो। बलियोले गठबन्धन त गर्न हतपत मान्दैन। भने उहाँ आफूले जित्ने भन्दा पनि एमालेलाई हराउनका निम्ति गठबन्धन गर्नुभयो भने के हुन्छ? साथ उहाँहरू आउनुभएको हुनाले गठबन्धनसँग गठबन्धनप्रति जनताको कुनै आकर्षण छैन। एउटै मात्र एजेन्डा छ, नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ कि भन्ने दुराशा। यो किन भइरहेको छ भन्ने बारेमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि यो देशमा केही गरौँ, केही मुद्दाहरू अगाडि बढाउँ, राष्ट्रका समस्याहरूको सम्बोधन गरौँ, विकासको मार्ग प्रशस्त गरौँ, जनतामा जागरण र उत्साह पैदा गरौँ, राष्ट्रियताको भावना जनतामा अगाडि बढाउँ भन्ने असल मनसाय नेकपा एमालेले देखायो। त्यसकारण त्यसका विरुद्धमा त्यो कुरा उहाँहरूलाई मन परेन र त्यसका विरुद्ध उहाँहरूले। तर राज्य सञ्चालनमा उहाँहरूकै भूमिका छ। अहिले उहाँहरू महत्त्वपूर्ण पदमा हुनुहुन्छ, राज्य सञ्चालनको महत्त्वपूर्ण कडी पनि उहाँहरू हुनुहुन्छ। अहिले त्यो मानेमा विगतका निर्वाचनहरू पनि हेर्नुभयो हजुर, यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। चितवनमा मतपत्र च्यातेर पनि विजय बनाइयो भने तपाईँहरूले त्यो आरोप लगाइराख्नु भएको छ अहिलेसम्म। यो मानेमा हेर्दाखेरि यस्ता खालका क्रियाकलापहरू अझै हुन्छन् र एमाले तलै पारिन्छ भन्ने लाग्छ लाग्दैन? एकदम बिल्कुल हामी सचेततापूर्वक लाग्नुपर्छ, तर सजिलो छैन। किनभने आजको तपाईँको चाहिँ विज्ञान र प्रविधि जुन हिसाबले प्रयोग र विकास भइरहेको छ, जुन हिसाबले चेतनाको विकास भइरहेको छ, जुन हिसाबमा नेकपा एमाले प्रत्येक टोल प्रत्येक घरमा छ, यस्तो अवस्थामा धाँधली गरेर हेराफेरी गरेर कुनै तपाईँको चाहिँ गलत षड्यन्त्र र चालबाजी गरेर जितौँला भन्ने कुरा काङ्ग्रेसले र त्यससँग एक ठाउँमा रहेका गठबन्धनका शक्तिहरूले नसोचे हुन्छ। किनभने नेकपा एमाले त्यस्ता खालका गतिविधिहरू भइहाल्यो भने त्यसको सशक्त ढङ्गले प्रतिवाद गर्छ। किनभने हामी जनतामा विश्वास गर्छौँ, जनताको मताधिकारमा विश्वास गर्छौँ, जनताको जनादेशमा विश्वास गर्छौँ। त्यसो भएको हुनाले सरकारी संयन्त्रहरूलाई प्रयोग गरेर वा बाहुबली प्रयोग गरेर जनताको अभिमतलाई प्रभावित गर्ने जोसुकैले पनि त्यस्तो सपना देखेको छ भने त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ। नेकपा एमाले प्रतिवाद एमाले गर्न सकेन भनेर अर्को आरोप छ। फेरि तपाईँहरूको सूर्य चुनाव चिन्ह जुन रातो थियो हरियोमा पुर्याइयो भनेर पार्टीले पनि निकै विरोध गरे नि त, तपाईँको अध्यक्षले विरोध गर्नुभयो। तर पनि त्यसलाई परिवर्तन गर्नेतर्फ लागेन, यहीँबाट लागेको छ हामी विरुद्ध भनेर प्रतिक्रिया आइरहेको छ। ठिक हो, तपाईँले उठाउनु भएको कुरा ठिक हो, त्यहीँबाट षड्यन्त्र पनि सुरु भएको हुनसक्छ। तर के छ भने नेकपा एमालेलाई चाहे हरियो गराउनुहोस् चाहे सूर्य चिन्ह रातो गराउनुहोस्, तर जनतामा भएको नेकपा एमाले प्रतिको व्यापक समर्थन र सूर्य चिन्ह प्रतिको आकर्षण, नेकपा एमाले प्रतिको आकर्षणलाई कुनै पनि मानेमा कसैले पनि रोक्न सक्दैन। अनि यस मानेमा पार्टीले प्रतिवाद गरेन होइन। अब हामीले प्रोटेस्ट गऱ्यौँ, तर यसमा अधिकार सम्पन्न तपाईँको चाहिँ निकाय भनेको निर्वाचन आयोग थियो होइन। निर्वाचन आयोगले यसलाई करेक्सन गर्न उचित ठानेन र हामीले त्यसलाई धेरै ठुलो इस्युको रूपमा अगाडि बढाउन चाहेनौँ। किनभने हामीलाई थाहा छ सूर्य चिन्ह रातो हुनु र हरियो हुनुले धेरै ठुलो हामीलाई चाहिँ असर गर्दैन। किनभने जनताको मनमनमा नेकपा एमाले छ, सूर्य चिन्ह छ। यस्ता प्रहार फेरि निरन्तर रूपमा भयो भने त्यसको सशक्त प्रतिवाद हुन्छ, गर्नुहुन्छ। कुनै पनि हिसाबले निर्वाचनलाई प्रभावित गर्ने खालका गलत क्रियाकलापहरू जो कोहीबाट हुन्छ भने पनि त्यसको सशक्त प्रतिवाद हुन्छ। यहाँहरूले गठबन्धन गर्नुभयो राप्रपासँग, एजेन्डै नमिल्ने पार्टीसँग गठबन्धन गर्दा अप्ठ्यारो लाग्छ छैन? होइन, हेर्नुहोस् कुरा के हो भने राष्ट्रिय रूपमा नै सिटको बाँडफाँड गरेर यो चुनावी गठबन्धन भएको होइन। एउटा हामीले त्यसरी बुझ्नु पर्यो। जसरी 5 दलीय गठबन्धनमा राष्ट्रिय रूपमा नै तपाईँको चाहिँ आधारभूत रूपमा सिटको बाँडफाँड गरेर तपाईँको चाहिँ चुनावी गठबन्धन भएछ, यो त्यसरी गरिएको गठबन्धन होइन। एउटा कुरा के हो भने स्थानीय आवश्यकताका आधारमा हामीले प्रमुख पदहरूमा विजय प्राप्त गर्नको निम्ति होइन हामीले गरिएका स्थानीय आवश्यकताका आधारमा गरिएका यी गठबन्धनका कुराहरू हुन्। यसको मतलब यो होइन कि राष्ट्रिय राजनीतिभित्रका सबै मुद्दामा हामीहरू एक ठाउँमा छौँ भन्ने कुरा होइन। तर निर्वाचनलाई परिणाममुखी बनाउने सवालमा स्थानीय आवश्यकता र
त्यसले एउटा माग गरेको खण्डमा गरिएको यो गठबन्धन मात्रै हो। तर यो गठबन्धनले एमालेलाई खासै फाइदा पुर्याउँदैन भनेर भन्छन् नि। होइन, आम रूपमा यो गठबन्धन भएकै छैन हेर्नुहोस्। तर जुन आवश्यकताका आधारमा भएको छ स्थानीय स्तरमा, त्यसले घाटा पुर्याउँदैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसो भए तपाईँहरू पनि एक्लै चुनावमा जान डराउनु भएको? एक्लै त हामी आम रूपमा त एक्लै नै छौँ नि। धेरै ठाउँमा त कति ठाउँमा नै तपाईँको चाहिँ गठबन्धन यो खास क्षेत्र मात्रै गरिएको। यौँ ठाउँमा त काङ्ग्रेस र राप्रपाको बिचमा पनि एकता भएको छ, सहकार्य भएको छ। त्यसो भएको हुनाले यो आम रूपमा भएको होइन। तर केही क्षेत्रहरूमा अहिले भर्खर समाचार आएको छ, केही क्षेत्रमा नेकपा एमाले नेपाली कङ्ग्रेसको बिचमा एकता भएको थियो अथवा सँगै निर्वाचनमा जाने कुरा साँठगाँठ गठबन्धन भएको थियो। तर त्यसलाई आजबाट त्यो गठबन्धन तोडिएको छ भनेर गठबन्धनका पार्टीहरूले भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ? होइन, अब त्यो भएको होला हेर्नुहोस्। काङ्ग्रेस र एमालेको बिचमा अथवा होइन, काङ्ग्रेस भन्दा पनि काङ्ग्रेसको असन्तुष्ट पक्षसँग त्यसरी भएको हुनसक्छ। तर यो आम रूपमा यो बुझिने कुरा हो। औपचारिक रूपबाट कुनै काङ्ग्रेससँग नेकपा एमालेको गठबन्धन भएको छैन र जसले काङ्ग्रेसभित्र विद्रोह गरेका छन्, जसले त्यहाँबाट त्यो गठबन्धनलाई मन पराइरहेका छैनन्, तिनीहरूको बिचमा हुने कुरा त अब यो राजनीतिमा यस्ता घटनाक्रमहरू देख्न सकिन्छ नै। खास गरी यहाँ नवलपुरको इन्चार्ज पनि हुनुहुन्छ। नवलपुरको विषयलाई लिएर कुरा गर्ने हो भने अहिले गठबन्धनले पनि आफ्नो सहकार्यको कुरालाई अगाडि बढाइरहेका छन्। यद्यपि जति बेला तपाईँसँग म कुराकानी गरिरहेको छु त्यति बेलासम्म मिलिरहेको अवस्था छैन, मिल्ला या नमिल्ला। तर गठबन्धन एकातिर, एमाले एकातिर छ नवलपुरको केसमा। तपाईँहरू कति सिट जित्नुहुन्छ नवलपुरमा? कतिवटा स्थानीय निकाय जित्नुहुन्छ? नवलपुरमा के छ भन्नुहुन्छ भने, नवलपुरमा मात्रै होइन, आम रूपमै तपाईँको चाहिँ हामीले अध्ययन गर्दाखेरिमा गठबन्धनको पक्षमा कुनै आकर्षण देखिँदैन। एउटा पब्लिकमा त त्यो आकर्षण हामीले देखेकै छैनौँ। दोस्रो, गठबन्धनका शक्तिहरूकै बिचमा, पार्टी पङ्क्ति बिचमै पनि ठुला खालका असन्तुष्टिहरू हामीले देखिरहेका छौँ। नवलपुर पनि त्यसको अपवादमा छैन। नवलपुरमा पनि ती खालका प्रकट, अप्रकट, घोषित, अघोषित हरेक हिसाबले हामीले अनुभूति गरेका छौँ, देखिरहेका पनि छौँ। एक त नवलपुरमा नेकपा एमालेको सङ्गठन सशक्त छ। व्यक्तित्वहरू पनि त्यो ढङ्गले पार्टीले निर्माण गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ र आम जनताको बिचमा पनि नेकपा एमालेको छवि धेरै राम्रो हामीले महसुस गरिरहेका छौँ, होइन? यस्तो अवस्थामा हामीले विगतको भन्दा धेरै गुणा राम्रो परिणाम हामीले ल्याउँछौँ भन्ने छ अहिलेसम्मको हाम्रो। विगतमा भन्दा धेरै स्थानीय निकायहरूमा राम्रो चाहिँ हामी परिणाम ल्याउँछौँ भन्ने नै छ। तर निर्वाचनमा उठाइएका उम्मेदवारहरूका बारेमा टीका टिप्पणी, पोखराको कुरा सुन्नुभयो यहाँले। पोखरामा फेरि पनि उम्मेदवार नै परिवर्तन गर्ने अवस्था आयो। केही उम्मेदवारहरूको बारेमा टीका टिप्पणी भइराखेका छन्। यस्तै अवस्था हो भने न त गठबन्धन न त एमाले, अर्को पार्टीले फेरि परिणाम हातमा पार्ने त होइन? होइन, हेर्नुहोस्, अब यो कुरा के हुन्छ भने यस्तो टेक्नोलोजीको विकास भएको जमानामा केही कुराहरू कसैका कहीँ न कहीँ केही सामान्य त्रुटि भएका छन् भने पनि ती कुराहरूलाई उजागर गर्ने कुरा, अब यो म त त्यसलाई त्यति राम्रो मान्दिनँ। तर केही कुराहरू आउँछन् भने पनि अब यो सार्वजनिक टीका टिप्पणीको विषय स्वाभाविक रूपमा बन्छन् नै। त्यसलाई हामीले त्यति ठुलो रूपमा लिनु, जघन्य रूपमा हामीले चाहिँ लिनु हुँदैन भन्ने लाग्छ, होइन? अब हेर्नुहोस्, मुख्यतया पार्टीको शक्ति र बलका आधारमा निर्वाचन जितिने हो। व्यक्तिको पनि भूमिका त हुन्छ नै स्थानीय निर्वाचनमा, तर आधारभूत रूपमा पार्टीको शक्तिको आधारमा हामीले चाहिँ निर्वाचनको परिणाम लिएर आउने हो। त निर्वाचनको परिणाम ल्याउनको निम्ति नेकपा एमाले आफ्ना सक्षम उम्मेदवारहरूलाई जनताको बिचमा प्रस्तुत गरेको छ। कहिलेकाहीँ हुन्छ, हेर्नुहोस्, एउटा भन्दा अर्को उत्तम हुन्छ कि अर्को भन्दा अर्को उत्तम हुन्छ कि भन्ने तहबाट नेतृत्वले, पार्टीले सोच्ने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। र यहाँले भन्नुभयो देशव्यापी रूपमा नै नेकपा एमालेको शक्तिमा वृद्धि भएको छ। नेकपा एमाले एउटा सशक्त पार्टीको रूपमा उपस्थित भएको छ। नेकपा एमाले एउटा जनताको प्यारो पार्टीको रूपमा उपस्थित भएको हुनाले हामीले चाहिँ देशव्यापी रूपमा नै सकारात्मक परिणाम लिएर आउँछौँ
त्यसमा हामी चाहिँ विश्वस्त भएका एउटा कुरा भनिदिनुहोस् न, नवलपुरमा कतिवटा स्थानीय तह जित्नुहुन्छ तपाईँले? तपाईँले आकलन त गर्नु भएको छ नि त? होइन, आकलन गरेका छौँ। तर निश्चय पनि मैले यहाँलाई के कुरा निवेदन गर्न चाहन्छु भने विगतको भन्दा कैयौँ गुणा राम्रो रिजल्ट चाहिँ नेकपा एमाले ल्याउँछ। राष्ट्रिय रूपमा हेर्दाखेरि महानगरपालिकाहरू गठबन्धनका उम्मेदवारले हात पार्ने भए भन्ने कुरा पनि छ, एकातिर एमाले नै जित्छ भन्ने कुरा पनि छ। महानगर कतिवटा जितेला एमाले? होइन, मैले त के देख्छु भन्नुहुन्छ भने समग्रतामा नेकपा एमाले महानगरमा वर्चस्व कायम गर्छ भन्नेमा छु म। हिजो काठमाडौँ जितेको थियो, पोखरा जितेको थियो, यसपालि तिनीहरू नजित्ने भन्ने त प्रश्न नै उठ्दैन। म त त्यो रूपबाट हेरिरहेको छु होइन। अरू महानगरमा पनि नेकपा एमालेको हस्तक्षेपकारी भूमिका बढ्या छ, जनताको व्यापक समर्थन देखिएको छ। गठबन्धनको उम्मेदवार छ नि त, 5वटा पार्टी एकातिर लागिरहेछन्, तपाईँहरू लखेटिरहेछन्। हो, मैले यही कुरा यहाँलाई बार बार निवेदन गरिरहेको छु, गठबन्धनप्रति जनताको आकर्षण छँदै छैन। दोस्रो कुरो, त्यही भित्रका गठबन्धनका सहकर्मी दलहरूको बिचमै पनि त्यसका कार्यकर्ताहरू पनि सन्तुष्ट छैनन्, किनभने त्यहाँ नीति, विचार, दृष्टिकोण, देश बनाउने आदि इत्यादि केही पनि छैन। त्यसो भएपछि त्यहाँ आकर्षण हुने कुरा भएन। त्यसो भएको हुनाले नेकपा एमाले राम्रो वर्चस्वका साथ महानगरपालिकाहरू पनि जित्छ, उपमहानगरपालिकाहरू पनि जित्छ, देशव्यापी रूपमा नगरपालिका र गाउँपालिकाहरूमा पनि नेकपा एमालेको वर्चस्व हुन सक्ने धेरै सम्भावनाहरू बढेर गइरहेका छन्। किनभने जुन प्रतिस्पर्धी राजनीतिक शक्तिहरू छन् तिनीहरूका एजेन्डा केही पनि छैनन्। खालि एउटा मात्रै शब्द के भेटिन्छ भने नेकपा एमालेलाई जसरी पनि कमजोर बनाउने। किन बनाउने? जनतालाई नेकपा एमालेलाई कमजोर बनाउने कारण खोज्छ नि। भोट हाल्नुभन्दा अगाडि त कारण खोज्छ। के गर्यो नेकपा एमाले? तर यहाँनिर के छ भने नि, पार्टीका सङ्गठित सदस्य अथवा नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य वा माओवादीकामा सङ्गठित भएका सदस्यहरू बाहेक काले भोट हालेर चुनाव जित्ने हो, त्यो त आफ्नै ठाउँमा छँदैछ। क्याडरले मात्रै हालेर भएन, आम मानिसहरूले भोट हालेर जित्ने ठाउँमा चाहिँ एमाले नै पहिलो पार्टी हुन्छ भनेर एमाले लागिराखेको छ। यसमा ढुक्क हुनु चाहिँ एकदम बिल्कुल हामी ढुक्क छौँ। तर नेपाली कङ्ग्रेसले भनिराखेको छ अहिलेको गठबन्धनका कारण नेपाली कङ्ग्रेस फर्स्ट पार्टी हुन्छ। होइन, यो गठबन्धनको आधारशिला के हो मैले बुझेको छैन के। कसरी हुन्छ? नेपाली काङ्ग्रेस र नेकपा माओवादीको आइडियोलोजिकल्ली तपाईँको चाहिँ कहाँनिर तपाईँको चाहिँ एकरूपता छ? त्यो त तपाईँहरूलाई पनि राप्रपासँग होइन, राप्रपासँग त हामी आम रूपमा सिटको बाँडफाँड गरेर राष्ट्रव्यापी रूपमा गरिरहेको छैनौँ नि, स्थानीय आवश्यकताको आधारमा हामीले गरेको हो होइन। तर उहाँहरूले सिट बाँडफाँड गर्नुभएको छ। केन्द्रीयदेखि तपाईँको प्रदेशको सरकारमा उहाँहरू सँगसँगै हुनुहुन्छ होइन। त्यहाँ नीति तथा कार्यक्रमहरू प्रस्तुत भएका होलान्, एउटै तपाईँको चाहिँ दृष्टिकोण उहाँहरूको बनेको होला। तर मलाई आश्चर्य केमा छ भने के राजनीतिक विचारधारा, के तपाईँको सैद्धान्तिक आधारशिलाको रूपमा उहाँहरूको बिचमा सहकार्य भएको छ त? तर सहकार्यले त नेपाली कङ्ग्रेसलाई फाइदा पुर्याउँछ भन्ने कुरा स्वीकार गर्नु मैले होइन, क्षणिक रूपमा केही कुराहरू होला कि, त्यो पनि डर के हो? नेकपा एमाले जित्छ भन्ने आधारमा न उहाँहरूको गठबन्धन बनिरहेको छ। नेकपा एमाले आफैले जित्छ किनभने उहाँहरूलाई शक्तिको आकलन छ। उहाँहरूले हेर्नुभएको छ नेकपा एमालेको महाधिवेशन हेर्नुभएको छ, त्यहाँ उपस्थित जनताको तपाईँको चाहिँ व्यापक सहभागिता उहाँहरूले हेर्नुभएको छ। कङ्ग्रेसका विभिन्न कमिटीहरू मार्फत नेकपा एमालेका संरचनाहरू कति बनेका छन्, पब्लिकमा कस्तो इमेज छ नेकपा एमालेको भनेर उहाँहरूले हेरिरहनु भएको छ। हाम्रा भातृ सङ्गठनका क्रियाकलापहरू उहाँहरूले हेरिरहनु भएको छ। यसले के देखाउँछ भने उहाँहरूले नेकपा एमालेको शक्तिलाई बुझ्नु भएको छ। यो धेरै बलियो शक्ति हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसकारण यो बलियो शक्तिलाई हामी एक्लै लडेर त किमार्थ यसलाई कमजोर बनाउन सकिन्न, कतै तपाईँको चाहिँ गठबन्धन गरेर सकिन्छ कि भन्ने दुराशयका आधारमा उहाँहरू निर्देशित हुनुभएको छ। र त्यसले तपाईँको चाहिँ नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायत अरू राजनीतिक शक्तिहरूको जुन गठबन्धन बनिरहेको छ त्यो गठबन्धन सँगसँगै समस्याहरू बाइप्रोडक्टको रूपमा कति आएका छन् भन्ने कुरा उहाँहरूले एनालाइसिस गर्नु जरुरी हुन्छ। हामीले हेर्ने त त्यसो त हामीले निकै संसारमा धेरै सञ्चार माध्यमहरूबाट धेरै कुराहरू सुनिएको छ चुनावमा जाने क्रममा राजनीतिक पार्टीहरूका। तर कुरो कहाँनिर रह्यो भने अबको देशको राजनीतिक अवस्था, खास गरी गठबन्धनका कारणले गर्दा कसैको पनि बहुमत नआउने, कसैको पनि बलियो उपस्थित नहुने कारणले गर्दा त्यो फेरि पनि अर्को 5 वर्ष
राजनीतिक माहौल चाहिँ जनतालाई दिक्क लाग्दो खालको हुन्छ कि भन्ने यति बेला जनताले त्यो खालको चाहिँ अनुभूति पनि गरिरहेका छन् कि अनुमान लगाइरहेका छन्। एक्ज्याक्टली तपाईँले यति सिरियस कुरा उठाउनु भएको छ कि नेकपा एमालेलाई कमजोर बनाउन, त्यसलाई तोड्नको निम्ति संविधानले, कानुनले एउटा राखेका प्रावधानहरूलाई पनि हटाएर अध्यादेश मार्फत 20% लिएर आएर नेकपा एमाले टुटाइयो। त्यो टुटाउने काममा स्वयं शेरबहादुर देउवा लाग्नुभयो, स्वयं सभामुख लाग्नुभयो, अरू राजनीतिक दलहरू लागे। यसले के देखाउँछ भने अस्थिरताको सुरुवात गराउने काम उहाँहरूले त्यहीँबाट सुरु गर्नुभयो के। र अब हेर्नुहोस् हामी त केमा छौँ भन्नुहुन्छ भने अब स्थानीय निर्वाचन हामीले सम्पन्न गरिसके पछाडि देश अब सङ्घीय र प्रादेशिक निर्वाचनको उसमा जान्छ। हामी केमा छौँ भने नेकपा एमाले अहिले पनि ठुलो शक्ति छ, यो शक्ति बढोत्तरीको क्रममा छ र हामीले बहुमत लिएर आउँछौँ भनेर हामीले भनिरहेका छौँ। तर नेपाली काङ्ग्रेसले यो चिज भन्न सक्दैन, माओवादीले यो चिज भन्न सक्दैन, हामीबाट विभाजित भएको नेकपा यसले भन्न सक्ने कुरै भएन, अरू तपाईँको चाहिँ मधेस बेस पार्टीहरूले पनि यो चिज भन्न सक्ने कुरै भएन। र हामी त भनिरहेका छौँ कि हामीले यो देशमा राजनीतिक अस्थिरताको अन्त्य गर्न नेकपा एमालेको बहुमतको सरकार हामी बनाउँछौँ भनेर हामी दावा गरेका छौँ र त्यो बनाएर पनि हामी बनाउँछौँ भन्ने आधार पनि हामीले दिन सक्छौँ। तर धेरै ठाउँमा झिनो मतले एमाले विजय हासिल गरेको हिजो केही त्यस्ता ठाउँहरू छन्। आज गठबन्धन कारणले एमालेलाई त्यहाँ पछार्न सकिन्छ भन्ने कुरा छ, अनि तपाईँहरू बहुमत ल्याउने कुरा गरिरहेको। ठिक छ, के भएर उहाँहरू हाकाहाकी खुला नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने कुरा हो। नेपाली काङ्ग्रेससँग हाम्रो राजनीतिक प्रतिद्वन्द्विता हो। अरू शक्तिहरू नेकपा जे नामबाट आए पनि कङ्ग्रेसको सहयोगी शक्तिको रूपमा हामी देखिरहेका छौँ नि त अहिले त, होइन? यस्तो अवस्थामा हुनसक्छ केही ठाउँमा तपाईँको चाहिँ यो गठबन्धनले हामी प्रभावित होला, तर आम रूपमा नेकपा एमाले सुदृढ शक्तिको रूपमा आएको छ। यो कुरा हामीलाई थाहा छ, नेपाली काङ्ग्रेसलाई पनि थाहा छ, नेकपा माओवादी केन्द्रलाई पनि थाहा छ र गठबन्धनका अरू शक्तिहरूलाई पनि थाहा छ। अभिव्यक्त नगरेका मात्रै हो, किनभने उनीहरूले विभिन्न माध्यमबाट नेकपा एमालेको शक्तिको आकलन गरेकै छन्। हेर्नुहोस्, पब्लिकले पनि त्यो खालको महसुस गरेका छ, अरू बुद्धिजीवी पत्रकार मित्रहरूले पनि यो चिजलाई देखिरहनु भएको छ, होइन भने त आज हेर्नुहोस् न, जहाँ तै नेक टु नेक कम्पिटिसन आज कोसँग छ? गठबन्धन भर्सेस एमाले होइन, एमाले भर्सेस गठबन्धन होइन। यो किन भइरहेछ भन्दा नेकपा एमालेको शक्तिमा भएको बढोत्तरीका कारणले भएको। त्यसो भए तपाईँले खास गरी अहिलेको निर्वाचनको कुरा गर्ने हो भने स्थानीय निर्वाचनको कुरा गर्ने हो, प्रदेश पनि आउँदैछ, सङ्घीय चुनाव पनि हुँदैछ, स्थानीय निर्वाचनमा एमालेलाई नै भोट हाल्नुपर्छ भन्ने खास आधार के हुन्छ? जनताले कसरी बुझ्ने? भनिराख्नु भएको छ एमालेलाई भोट दिनुहोस्, एमालेलाई जिताउनुहोस्, मत ल्याउँछ भनिराख्नु भएको छ। तपाईँहरूको एजेन्डा, खास गरी एजेन्डामा कुनै त्यस्तो तात्विक फरक पार्टीहरूको बिचमा छैन भने पनि आइरहेछ। तपाईँहरू पनि राप्रपासँग मिलिराख्नु भएको छ, उता अर्को गठबन्धन छँदैछ, के हो त तात्विक फरक? हो, मैले यहाँले एकदम जेन्युन कुरा उठाउनु भएको छ। मलाई के लाग्छ भने हामी हाम्रो संविधानले निर्देशित गरेको समाजवाद उन्मुख राज्यको चरित्र निर्माण गर्न चाहन्छौँ। त्यसको हाम्रो मूल आधारशिला के हो भने हामीले स्थानीय तहदेखि सङ्घसम्म हामीले सरकार बनाउनुपर्छ भन्ने हामीले भनेको हो। यथास्थितिमा रहने हो भने, अगाडि नबढ्ने हो भने जसले गराए पनि भयो, तर मुलुकलाई अगाडि बढाउने हो, समाजवाद उन्मुख बनाउने हो, यहाँ तपाईँको चाहिने नेपाली जनतालाई सुखी बनाउने हो, देशलाई समृद्ध बनाउने हो, देशका जनताले शिर ठाडो पारेर हामी नेपाली हौँ भन्ने कुराको वातावरण बनाउने हो भने नेकपा एमालेको सरकार हुनु जरुरी छ। र बहुमत आएको सरकार पनि ढल्यो फेरि। त्यसलाई मैले अघि यहाँलाई पनि आफ्नो तर्फबाट कुरा राखेँ। अब वडाको विकास गर्ने हो, पालिकामा पालिकाको विकास गर्ने हो, प्रदेशमा प्रदेशको विकास गर्ने हो, सङ्घले ओभरअल रूपमा विकास गर्ने हो। त्यो विकासको संरचनाहरू तयार गर्ने र जनतालाई सँगै लिएर हिँड्न सक्ने अरू राजनीतिक दल देखिएन, विचारको हिसाबले देखिएन, दृष्टिकोणका हिसाबले देखिएन, हिजो गरेको कामको पर्फर्मेन्सको हिसाबले देखिएन, पब्लिकप्रति नेसनप्रति रेस्पोन्सिबिलिटीको हिसाबले देखिएन, राष्ट्रियताको सन्दर्भमा हिजोसम्म कसैले एक शब्द पनि बोलेनन्,
त बोल्ने पार्टी नेकपा एमाले हो, त्यसको अध्यक्ष कमरेड केपी शर्मा ओली हो नि त। यो चिजलाई त जनताले हेरेको छ नि। हिजो हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा गऱ्यौँ, महिलाहरूलाई सशक्तिकरण गर्ने कुरा गऱ्यौँ, हामीले हाम्रो गाउँ हामीले नै बनाऊँ भनेर सुरुवात गऱ्यौँ। यो चिज त जनताले हेरेको छ। हामी अगाडि बढ्ने कि नबढ्ने? आज हेर्नुहोस् देश कति ठुलो सङ्कटमा छ। अर्थतन्त्र हेर्नुहोस्, आज धेरै सङ्कटका सूचकहरू हामीले देखिरहेका छौँ। यो किन भइरहेछ? जब देशमा जनउत्तरदायी सरकार बन्दैन, जबसम्म जनताले त्यो सरकारप्रति विश्वास जाहेर गर्दैन, जबसम्म तपाईँको चाहिँ सरकारले देशभरका जनताहरूलाई एकसाथ अगाडि बढाउनको निम्ति सङ्कल्प गर्दैन, त्यो विश्वास आर्जन गर्दैन भनेपछि देश त हामीले बनाउन सक्दैनौँ नि। त्यसैले नेकपा एमाले वडामा चाहिन्छ, पालिकामा चाहिन्छ, प्रदेशमा चाहिन्छ, सङ्घमा चाहिन्छ। किनकि यो एउटा विकासको मार्ग प्रशस्त गर्नको निम्ति, समृद्धिको यात्रामा अगाडि बढ्नको निम्ति एउटा स्पष्ट दृष्टिकोण भएको राजनीतिक दल हो। आज राजनीतिक लडाइँ हाम्रो बिचमा छैन। अब हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, यता कता त्यसप्रति आक्षेप लगाउने कामहरू भएका छन्, त्यसमा हामी सचेत छौँ। तर आधारभूत रूपमा अबको नेपालको राजनीति सम्पूर्ण तपाईँको चाहिँ हामीले दृष्टि दिनुपर्ने भनेको समृद्धि र विकासको। यो कुरालाई नेकपा एमाले बुझेको छ। त्यसैले समृद्धि र विकासको लागि नेकपा एमाले चाहिन्छ र नेकपा एमाले मात्रै यो यात्राको तय गर्न सक्छ भन्ने कुरा हाम्रो हो। हामी कार्यक्रमको अन्ततिर आएका छौँ। विशेष गरी एउटा मात्रै कुरा भनिदिनुहोस्, तपाईँ देशको महत्त्वपूर्ण राजनीतिक पार्टीको एकजना केन्द्रीय सदस्य, जिम्मेवार व्यक्ति, साँच्चै यो निर्वाचन प्रणाली, अहिले जुन निर्वाचन प्रणाली चलिरहेको छ, जसरी निर्वाचनमा राजनीतिक दलहरू होमिएका छन्, यो होम्याइले जनता साँच्चै खुसी छन् भन्ने लाग्छ या दुखी छन् भन्ने लाग्छ? तपाईँलाई के लाग्छ? अब यसमा के हुन्छ भन्नुहुन्छ भने हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गर्दाखेरिमा यो पनि पर्याप्त बहसको विषय थियो। अब केही प्रसङ्गहरू उठेका छन्। यहाँले साङ्केतिक भाषामा भन्नुभएको छ होइन, चुनावलाई कसरी तपाईँको चाहिँ कम खर्चिलो बनाउने, सबैको पहुँचको विषय कसरी बनाउने, पैसा भएकाले मात्रै निर्वाचन लड्ने, नभएकाहरूले जति ठुलै क्षमता भएर जतिसुकै योगदान दिएर आएको भए पनि लड्ने आँट नगर्ने, एउटा जुन परिवेश निर्माण भएको छ, यसको बारेमा सबै राजनीतिक दलहरू गम्भीरतापूर्वक लाग्नुपर्ने हुन्छ। निर्वाचन आयोग पनि गम्भीरतापूर्वक लाग्नुपर्ने हुन्छ। सरकार, नागरिक समाज, पत्रकार, तपाईँहरू जस्ता पत्रकार साथीहरू सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। तर कुरा कहाँ हो भने लोकतन्त्रमा जनताको मताधिकारलाई कुण्ठित गर्ने काम कसैले पनि गर्नुहुन्न, कहीँ कतै अङ्कुश लगाउने काम हामीले गर्नुहुन्न। तर यसभित्र देखिएका केही विसङ्गतिका पक्षहरूलाई चाहिँ क्रमशः अभ्यासद्वारा हामीले अनुभूत गर्दै आएका छौँ। ती अनुभूत गरिएका चिजहरूलाई चाहिँ क्रमशः हामीले सुधारको दिशातर्फ लिएर जानु उपयुक्त हुन्छ। अनि यो अहिले देखिएको चाहिँ जुन खालको प्रक्रिया छ, निर्वाचनको प्रक्रिया, यो त्यति राम्रो छैन भन्नु होइन। आम रूपमा तपाईँको चाहिँ निर्वाचनको प्रक्रिया त यस्तै नै हो लोकतन्त्रमा होइन, कि त हामीले सिस्टम चेन्ज गरेर जानु पर्यो। जनताले प्रत्यक्ष रूपमा आफ्नो मत हाल्न पाउने अधिकार अझै सुनिश्चित भएको छैन भनेर भनिन्छ नि। होइन, यस्तो छ हेर्नुहोस्, चाहे तपाईँको चाहिँ विकासोन्मुख राष्ट्रको कुरा गरौँ, चाहे विकसित वा चाहे तपाईँको चाहिँ समृद्ध राष्ट्रहरूको कुरा गरौँ, भोटिङ प्रक्रियाहरू विभिन्न तरिकाका भए पनि जनताको अभिमत परोक्ष रूपले प्रकट हुने भनेको लोकतन्त्रमा नै हो। हामीले अभ्यास गर्दै आएको चिज त त्यही नै हो होइन। अब केही कुराहरू देखिएका छन्, ती देखिएका कुराहरूलाई हामीले चिर्नुपर्छ। हेर्नुहोस्, राजनीति भनेको मूल कुरा हो नि, राजनीति हो नि मुख्य कुरा। राजनीति बिग्रिँदा त धेरै चिज बिग्रिन्छ नि। आज राजनीति बिग्रियो, नेकपा एमाले सरकारबाट बाहिर आयो, देशको अर्थतन्त्र कमजोर भयो। हिजो राजनीति बिग्रिया थियो, द्वन्द्व भयो, थुप्रो मान्छेहरू मरे होइन। अस्ति राजनीति बिग्रिया थियो, राजाले टेक ओभर गरे, ठुलो द्वन्द्व भयो, बिग्रियो। 48 सालमा तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको बिचमा अनावश्यक द्वन्द्व भयो, त्यो पनि एउटा राजनीति बिग्रेरै भएको हो नि। त्यसकारण राजनीतिलाई सही ट्र्याकमा लिएर आउनको निम्ति, यी लोकतन्त्रका आधारभूत मान्यताहरूलाई सही ट्र्याकमा लिएर आउनको निम्ति हामीले अभ्यास गरेका कतिपय चिजहरूमा हामीले चाहिँ क्रमशः सुधार गर्दै जानुपर्छ। सुधार गर्नुपर्ने अवस्था छ, सुधार गर्नुपर्छ। किनभने यो विकृतिहरू हेर्नुहोस्, मैले त देखिरहेको छु। पहिला हामी निर्वाचनमा 56 साल
त्यसपछि 64 सालका निर्वाचनहरू अझ बढी खर्चिलो देख्थेँ म त। व्यापक मोटरसाइकल हुन्थ्यो, व्यापक टी सर्ट र टोपीहरू मान्छेहरूले गर्थे होइन, त्यो अझ खर्चिलो थियो। क्रमशः हामीले त्यसलाई चाहिँ कमजोर बनाउँदै आएका छौँ। अझ त्यसलाई परिष्कृत गरेर पैसा बाहुबल तपाईँको चाहिँ हाबी नहुने स्थिति चाहिँ हामीले निर्माण गर्नुपर्छ। यो पनि राजनीतिक दलहरूले गर्ने नै हो। हुन्छ, यहाँलाई व्यस्त समयको बावजुद पनि हामीले यहाँका विचारहरूलाई सम्प्रेषित गर्ने अवसर प्राप्त गरेर यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद छ। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, नवलपुरका सह इन्चार्ज एवं युवा सङ्घका पूर्व महासचिव रविन्द्र अधिकारी। खास गरी हामी नेकपा एमालेको चुनावी तयारीका बारेमा र समग्र राष्ट्रिय राजनीतिका बारेमा र अन्य विषयवस्तुका बारेमा समेत उहाँसँग आज हामी संवाद गरेका छौँ। कार्यक्रममा खास गरी चुनावको सन्दर्भमा गरिएका कुराकानीलाई हामी अन्य कार्यक्रमहरूमा पनि अन्य व्यक्तित्वहरूसँग पनि जोड्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।